राष्ट्रिय मानव अधिकार आयोगका आयुक्त तथा प्रवक्ता गौरी प्रधानजीसँग कुराकानी गरिरहेछौँ र मानव अधिकारको स्थिति के छ त्यो देखाउनको लागि तपाईहरूको लागि एउटा रिपोर्ट पनि हाम्रो अगाडि छ। त्यो हेर्नुहोस् रिपोर्ट। मानव अधिकारका क्षेत्रमा चेतनाको अवस्थालाई लिएर भन्ने हो भने मुलुकले राम्रै प्रगति गरेको छ। आफ्नो अधिकार हनन भएकोमा आवाज उठाउने नागरिक अब नेपालका गाउँ गाउँमा भेटिन्छन्। यद्यपि मानव विकासको सूचकाङ्क हेर्ने हो भने नेपाल निकै पछाडि नै रहेको देखिन्छ। मानव अधिकारका क्षेत्रमा भएका गम्भीर घटनाको खोजी गर्ने हो भने आज पनि अवस्था चिन्ताजनक लाग्छ। माओवादी सशस्त्र द्वन्द्वका बेला मानव अधिकारको स्थिति सर्वाधिक कमजोर देखिएको हो, तर आज पनि यस स्थितिमा सन्तोष मान्न सकिन्न। त्यसबेला घोषित रूपमा सशस्त्र विद्रोह भएका कारण हत्या, कुटपिट, अपहरण र बन्धक बनाउने कार्यलाई केही हदसम्म सामान्य ठान्न सकिए पनि मुलुकले संघीय लोकतान्त्रिक गणतन्त्रको पगडी गुथेपछि पनि यस प्रकारका गतिविधिले निरन्तरता पाउनु थप चिन्ताको विषय हो। इन्सेकद्वारा प्रकाशित पछिल्लो वर्ष पुस्तक अनुसार सन् 2010 मा राज्य तथा गैर राज्य पक्षबाट भएको हत्याको संख्या 459 रहेको छ। अज्ञात समूहबाट 117 जनाको हत्या भएको छ। अन्य विभिन्न पक्षबाट 274 मारिएका छन्। राजनीतिक पार्टीहरूका तर्फबाट नागरिकको हत्या भएको छ। यहाँलाई चाइल्ड राइट्समा बाल अधिकारमा काम गरिरहेको मान्छे राष्ट्रिय मानव अधिकार आयोगमा अलिकति विवाद पनि देखियो। पहिला त्यस्तो विवाद देखिएको थिएन। गल्ती गरेछु त्यहाँ आएर जस्तो लागेन? हैन, यो अब हुन त राष्ट्रिय मानव अधिकार आयोगमा पहिलोचोटि होइन, यो विवादकै इतिहास भएको ठाउँ रहेछ। पहिलो आयोगमा पनि रह्यो, दोस्रो आयोगमा पनि रह्यो, तेस्रो आयोगमा पनि रह्यो। यो एउटा यसको सुखद एउटा स्थिति रहेन। तर एउटा विवादहरू सैद्धान्तिक विषयवस्तुमा या कुनै अन्य एउटा संस्थालाई हित हुने खालको, संस्थाको सुदृढीकरणको निम्ति, संस्थाको सबलीकरणको निम्ति, मानव अधिकारको रक्षा, प्रबन्धन र पालनाको निम्ति मेरो चाहिँ यस्ता यस्ता कुराहरू हुन्, तपाईँहरूको कुरा चाहिँ यस्तो यस्तो भावे त्यो विवाद पनि त्यसलाई संवादमा रूपान्तरण गर्न सकिन्थ्यो र एउटा निचोड पनि निकाल्न सकिन्थ्यो। त्यो विवादै के हो भन्ने कुरा कहिलेकाहीँ आयोगमा औपचारिक रूपमा प्रवेश नहुँदाखेरि त्यो बाहिर मात्र सुनिने, पत्र पत्रिका मिडियामा आउने भएकोले त्यसलाई व्यवस्थित गर्नुपर्दछ र मलाई लाग्छ, मलाई जिम्मेवार बोध भएको छ कि हामीले त्यसलाई मेहनत गर्नुपर्दछ र साथीहरूका जुन विषयवस्तुहरू छन् त्यसलाई पनि सम्बोधन गरेर हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ भन्ने मेरो विचार छ र त्यसमा प्रयत्नशील छु। यहाँ जस्तो गौरी प्रधानजीले पनि कुनै कर्मचारीहरू आफ्नो व्यक्तिगत रूपमा पनि राख्यो, अध्यक्षजीले पनि राख्नुभयो, आफन्तलाई छोरीलाई पनि राख्नुभयो, इत्यादि इत्यादि कुराहरू पनि बाहिर आइरहेको छ। यो आफ्नो टेलिभिजनबाट तपाईँले खुलासा गरिदिनु पर्यो हो के? त्यसमा केही एउटा आयुक्तहरूलाई हुन त अब यसमा करिब हामीसँग 120 जना जति कर्मचारीहरू छन्। त्यसमा अधिकांश कर्मचारीहरू विगतको विरासतको रूपमा प्राप्त गरेकै हौँ हामीले। अब पछिल्लो चरणमा यो सेवा करार सेवा भन्ने केही कर्मचारीहरू राख्न पाउने सचिवालयलाई अधिकारहरू छन् र त्यसमा केही त्यस्ता कर्मचारीहरू राख्दाखेरि केही प्रश्नहरू पनि सार्वजनिक रूपमा उठेका थिए र त्यसलाई समयमै सच्याइएको पनि छ। त्यो केही कमी कमजोरीहरू भएको पनि हुन सक्दछ र तर जुन हिसाबबाट त्यहाँ भएको छ त्यो गैर कानुनी ढङ्गबाट नहुने हिसाबबाट र आयोगकै सिद्धान्त विपरीत त्यस्तो भएको जस्तो मलाई लाग्दैन। तर अझै त्यो नभएको भए राम्रो हुन्थ्यो। यसलाई न्यूनीकरण गर्नको लागि राष्ट्रिय मानव अधिकार आयोगको एउटा भूमिका होला, गौरी प्रधान एउटा सचेत मानव अधिकार कर्मीको एउटा भूमिका होला। ती दुईटा भूमिकाहरू यहाँले कसरी निर्वाह गरिरहनु भएको छ? अनि एउटा यो विषयलाई सम्बोधन गर्नु अगाडि राष्ट्रिय मानव अधिकार आयोग के हो भन्ने संक्षिप्तमा बुझ्न जरुरी छ र एउटा मानव अधिकारको रक्षा, सम्वर्धन र पालना गराउनको निम्ति एउटा संवैधानिक अङ्ग हो र यसले हरेक क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा अध्ययन, अनुसन्धान, अनुगमन र त्यसको आधारमा प्राप्त भएको नतिजाको आधारमा नेपाल सरकारलाई सिफारिस र कतिपय विषयवस्तुहरूमा निर्देशन पनि गर्न सक्दछ।
र त्यो काम राष्ट्रिय मानव अधिकार आयोगले गर्दै पनि आएको छ। तर एउटा त्यो अहिलेको सिफारिसहरूको प्याटर्नलाई हेर्दाखेरि कस्तो छ भने सरकारलाई सजिलो हुने खालका जति पनि सिफारिसहरू छन् त्यसलाई सम्बोधन भएको छ। जस्तो नीति निर्माणको तहमा भएका कुराहरू हलिया मुक्त गर्नु पर्यो, यो शोषण र उत्पीडनमा परिराखेका छन्, कमलहरीलाई मुक्त गर्नु पर्यो हैन। अब यो त्यस्तै गरी मानव देह व्यापारको विरुद्धको अभियान चलाउनु पर्यो, नीति ल्याउनु पर्यो, यस्ता कुराहरूलाई सकारात्मक रूपमा सम्बोधन भएको छ। मूलत अहिले हिजोको सशस्त्र द्वन्द्वकालमा भएका मानव अधिकारका जघन्य अपराधहरूको विषयवस्तुमा त्यहाँ मान्छे मारिएका छन्, हत्या, हिंसा, अपहरण, बेपत्ता पारिएका छन्, व्यक्तिको सम्पत्ति कब्जा भएको छ, उनीहरूलाई विस्थापित बनाएको छ। ती सवालहरू पनि मानव अधिकारको एउटा घेराभित्र पर्ने र त्यहाँ उजुरी पनि प्राप्त भएको हुँदाखेरि हिजोको सरकार र सरकारका निकायहरूले ती उजुरीहरू ग्रहण नगरेको हुँदाखेरि त्यो राष्ट्रिय मानव अधिकार आयोगमा आयो र राष्ट्रिय मानव अधिकार आयोगले त्यसलाई अध्ययन गरेर अनुसन्धान गरेर पीडितहरूलाई राहत, परिपूरण र क्षतिपूर्तिको सिफारिस गरेको छ र पीडकलाई कारबाहीको सिफारिस गरेको छ। त्यो सिफारिसको एउटा पाटो राहत र परिपूरणको पक्षमा सम्बोधन हुन थाल्यो हैन। यो 25,000 दिने, 1 लाख रुपियाँ दिने, केही सहयोग गर्ने, त्यो पनि क्षतिपूर्तिको पूर्ण कुराहरू सम्बोधन भएको छैन। तर केही त सम्बोधन भयो, त्यसलाई आंशिक रूपमा राखेका छौँ। 32% जति, करिब 55 देखि 60% जति पीडकलाई कारबाही। त्यो पनि कस्तो खालको भने सशस्त्र द्वन्द्वकालमा दोहोरो भिडन्त भएको, अर्थात् एउटा युद्धको नियम अनुसार चलेको कुराहरूलाई हामीले त्यसमा समावेश गरेका छैनौँ। युद्धको नियम विपरीत, जेनेभा महासन्धिको साझा धारा 3 को विपरीत कुराहरू, हाम्रो देशको राष्ट्रिय कानुनहरूको विपरीत रहेका कुराहरूमा हिजोको सरकार र सरकारका निकायहरूले उजुरीहरू ग्रहण नगरेको र आफै कतिपय व्यक्तिहरू त्यहाँ पीडकको रूपमा रहेकोमा सरकारबाट अनुसन्धान नभए पछाडि आयोगले अनुगमन अनुसन्धान गरिसके पछाडि त्यो अनुसन्धानको आधारमा सिफारिस गरेको छ पीडकलाई प्रचलित कानुन अनुसार चाहिँ मुद्दा चलाओ भनेर। र त्यो काम चाहिँ पटक्कै अगाडि बढेन। यहाँहरूले सिफारिस गर्नुभयो तर राज्यले काम गरेन। अब त्यसको पनि किन काम, राज्यको पनि अप्ठ्याराहरू बुझ्न चाह्यौँ हामीले, के छ त त्यहाँ अप्ठ्याराहरू। अब उहाँहरूको तर्फबाट कुरा अहिले बुझिराख्दाखेरि त्यहाँ कानुनको अभाव छ, त्यहाँ सङ्घ संस्था यो राज्यका निकायको बिचमा समन्वय हुन सकेको छैन, या अर्थात् यो इच्छा शक्तिको पनि कमजोरी रहेको देखियो। यी कुराहरू पुरा गर्नको निम्ति एउटैमा पनि मुद्दा त्यसरी नचल्नु भनेको अनौठो अवस्था रहेको छ। र त्यसकारण मलाई लाग्छ यो राजनीतिक पार्टीहरूले राजनीतिक प्रतिबद्धता जसरी विस्तृत शान्ति सम्झौता र संविधान निर्माणको प्रक्रियामा देखाउनु भएको छ, त्यो व्यावहारिक रूपान्तरणको पक्षमा चाहिँ उहाँहरूले अलिकति त्यसमा त्यो इच्छा शक्ति देखाउनु भएको जस्तो लागेन। राष्ट्रिय मानव अधिकार आयोगले यति महत्त्वपूर्ण, यति अनुसन्धान गरेर सिफारिस गरेको चिज जब राज्यले मानिरहेको छैन भने नागरिक समाज पनि ठुलो छ, त्यसलाई राष्ट्रिय मानव अधिकार आयोगले अभियानका रूपमा, आन्दोलनका रूपमा अगाडि बढ्नको लागि आह्वान गरेको छ। अब यो एउटा पनि महत्त्वपूर्ण प्रश्न छ हैन। एउटा आधिकारिक रूपमा ल नागरिक समाज आन्दोलन गरेर अभियान चलाऊ, तिमीहरूले हामीले सकेनौ भन्ने त्यस्तो आधिकारिक रूपमा त्यस्तो नीति निर्णय गरेको छैन। तर हामीले समय समयमा प्रतिवेदनको माध्यमबाट, विज्ञप्तिको माध्यमबाट, विभिन्न सार्वजनिक समारोहहरूमा पनि जुन तथ्याङ्कहरू अगाडि राखेर सरकारलाई, नेपालको सरकारलाई एउटा राज्यकै निकाय भएको नाताले सरकारलाई कडा टिप्पणीका साथ आलोचना गर्ने कुनै संवैधानिक अङ्ग छ भने नेपालमा यही राष्ट्रिय मानव अधिकार आयोग मात्र छ जस्तो लाग्छ। तपाईको अनुभवले मानव अधिकारमा सुदृढीकरण अझ आओस् भन्नको लागि नीति निर्मातालाई पनि ख्याल गरेर र नागरिकलाई पनि ख्याल गरेर सुझाव के हो? मेरो यो 20-30 वर्षको अनुभवले हो, हामीले नीति, राष्ट्रिय कानुन, संविधानका विषयवस्तुहरूमा पनि ध्यान पुर्याउनु पर्दछ। तर मेरो लागि, मेरो बुझाइमा मानव अधिकार एउटा संस्कृति हो, एउटा संस्कार हो। यो हिंसा विरोधी संस्कार हो, यो विवाद विरोधी संस्कार हो, यो संवादको संस्कार हो। त्यसकारण यो एउटा पारिवारिक तहबाटै, परिवारमा पनि मानव अधिकार हनन हुँदो रहेछ, टोलमा पनि हनन हुँदो रहेछ, समुदायमा पनि हनन हुँदो रहेछ, र के राज्यको तर्फबाट पनि हनन हुँदो रहेछ, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा पनि हनन हुँदो रहेछ भने हाम्रो
अबको पुस्तालाई दिने भनेको मानव अधिकारको शिक्षा र मानव अधिकारको संस्कार दिने हो। मानव अधिकार संस्कार निर्माण गर्न सक्यो भने त्यो संस्कारबाट नै मानव अधिकार हनन हुन सक्ने थुप्रै कुराहरूबाट जोगाउन सक्दछौँ। नियम कानुन ऐन पनि चाहिन्छ, जसले हनन गर्दछ त्यसलाई कारबाहीको प्रक्रियामा अगाडि लानुको निम्ति एउटा माध्यम हो, राज्यले देखाएको माध्यम हो। तर महत्त्वपूर्ण कुरा त त्यो हुनै नदिने, त्यो रोकथामकै उपाय, त्यो प्रिभेन्सन गर्नको निम्ति एउटा संस्कार, एउटा संस्कृति निर्माण गर्नुपर्दो रहेछ। त्यसको निम्ति राज्यले अहिले लगानी गर्नुपर्दछ र हामी सबैले पनि त्यो संस्कारलाई अङ्गीकार गर्नुपर्दछ। त्यसो भयो भने मात्र द्वन्द्वहीनताको संस्कृति अन्त्य हुन्छ जस्तो लाग्छ मलाई। गौरी प्रधानजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, संस्कार संस्कृति चाहियो, लोकतन्त्र संस्कारमा हुनु पर्यो। मानव अधिकारको रक्षा गर्ने संस्कृति, व्यवहार, बोली वचन, दैनिक जीवनयापनमा त्यसलाई स्वीकार गरिएको हुनु पर्यो। गौरी प्रधानजीको यो सुझावका लागि उहाँलाई धन्यवाद दिउँ र उहाँ यहाँसम्म आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, यसको लागि पनि उहाँलाई धन्यवाद। दर्शक महानुभावहरू, बोधार्थ कार्यक्रम यहाँलाई कस्तो लाग्छ? बोधार्थ कार्यक्रममा यहाँका सुझावहरू के छन्? ती कुराहरू हामीलाई सदा झैँ पत्राचार गरेर, मेल पठाएर अथवा फोन गरेर जानकारी दिनुहोला। तपाईँको सहभागिताको लागि धेरै धेरै धन्यवाद।